मिति 79 वैशाख 27 गते एक जनताले प्रतिनिधि रोज्न पाउने लोकतान्त्रिक हक अधिकारलाई सुनिश्चित गर्न विक्रम सम्बत 79 साल वैशाख 30 गते हुन गइरहेको स्थानीय तह सदस्यको आवधिक निर्वाचन अन्तिम र महत्त्वपूर्ण चरणमा प्रवेश गरिसकेको छ। स्थानीय तह सदस्य निर्वाचनलाई स्वच्छ स्वतन्त्र निष्पक्ष विश्वसनीय र भयमुक्त वातावरणमा सम्पन्न गर्न मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयबाट सम्पूर्ण तयारीहरू पूरा भइसकेका छन्। यस निर्वाचनमा विभिन्न राजनीतिक दलका 355 जना विभिन्न पदाधिकारीहरू निर्विरोध निर्वाचित भइसकेका छन् भने 6 वडा अध्यक्ष सहित 35 जना स्वतन्त्र सदस्यहरू समेत निर्विरोध निर्वाचित भएका छन्। यो निर्वाचनमा 10,756 मतदान स्थलका 21,955 मतदान केन्द्रबाट 1,77,33,723 मतदाताले जम्मा 35,221 जना मध्ये निर्विरोध निर्वाचित भएका बाहेकका पदमा प्रतिनिधि छनौट गर्नका लागि मतदान गर्दैछन्। मतदान केन्द्रमा आवश्यक हुने निर्वाचन सामग्रीहरू सहित 1,09,088 जना कर्मचारी र 65,865 जना स्वयंसेवकहरू आफ्नो मतदान केन्द्रमा पुगिसकेका छन्। स्थानीय तह निर्वाचनमा भाग लिने भनी दर्ता भएका 79 राजनीतिक दलमध्ये जम्मा 65 राजनीतिक दलहरू चुनावी प्रतिस्पर्धामा रहेका छन्। 55,698 जना महिला र 89,313 जना पुरुष गरी विभिन्न राजनीतिक दल र स्वतन्त्र उम्मेदवार समेत जम्मा 1,45,011 जना चुनावी प्रतिस्पर्धामा रहेका छन्। निर्वाचनमा मतदाताले शान्तिपूर्ण वातावरणमा निर्बाध रूपले मतदान गर्ने अधिकारको सुनिश्चितताका लागि शान्ति सुरक्षाको कडा व्यवस्था मिलाउन नेपाल सरकार लगायत सम्बन्धित स्थानीय प्रशासनलाई आवश्यक निर्देशन दिइ सकिएको र सो बमोजिम निर्वाचन सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाइएको छ। 2 वैशाख 28 र 29 गते सबै मतदान स्थलहरूमा मतदान केन्द्रका लागि खटिएका मतदान टोलीहरूबाट मतदाता परिचय पत्र वितरण र मतदाता शिक्षा अन्तर्गत मतदान गर्ने सही तरिका सम्बन्धी जानकारी दिने कार्यक्रम रहेको छ। पहिलोपटक मतदाता नामावलीमा नाम दर्ता गराएका नयाँ मतदाता र परिचय पत्र हराएको भनी सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिएका मतदाताहरूलाई वैशाख 28 र 29 गते सम्बन्धित मतदान स्थलबाट मतदाता परिचय पत्र वितरण गरिनेछ। बढीभन्दा बढी मतदातालाई मतदान सम्बन्धी जानकारी उपलब्ध गराउन सरकारी सञ्चार माध्यम लगायत आम सञ्चार माध्यमहरू तथा सामाजिक सञ्जालको प्रयोग गरी श्रव्य दृश्यको माध्यमबाट विभिन्न जानकारीमूलक सन्देशहरू प्रसारण समेत भइरहेका छन्। मुख्य निर्वाचन अधिकृत स्वयंसेवक लगायत मतदानको कार्यमा खटिने सम्पूर्ण जनशक्तिहरूलाई विभिन्न चरणमा आवश्यक तालिम तथा प्रशिक्षणको कार्य समेत सम्पन्न भई मतदान स्थलमा पुगिसकेका छन्।